Apollo Paints presents सीधा कुरा with Ravi Lamichhane. Apollo Paints, प्रकृति को उपहार. Powered by Red Blue Energy Drink. Red Blue Energy Drink सर्वत्र बजारमा उपलब्ध छ. World Link. छिटो भनेकै World Link. Sponsored by Gold Star Shoes. हरेक नेपालीको जुत्ता. धन्यवाद छ ती हरेक पाइलालाई जसको वर्षौंको अथक विश्वासले नै बनेको छ गोल्ड स्टार. अम्बे स्टिल्स. जे बन्छ दिगो बन्छ. सबैभन्दा राम्रो छड कुन छ होला? अम्बे स्टिल जतिको भरपर्दो अरु कुनै स्टिल छैन. अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ. Exclusively marketed by Telligence. Intelligence in Televisual Advertising. नमस्ते. कार्यक्रम सीधा कुरा हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु. नारायणहिटी दरबार सङ्ग्रहालयमा रेस्टुरेन्ट निर्माण गर्दै आएको बतास समूहलाई हावा खुवाइएको छ. निर्माण कार्य रोक्न मन्त्री प्रेम आलेले निर्देशन दिएका छन्. विभिन्न सञ्चार माध्यममा समाचार आएपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले दरबार सङ्ग्रहालय परिसरमा भइरहेको रेस्टुरेन्ट निर्माण कार्य तत्काल रोक्न र त्यससँग सम्बन्धित कागज पत्र मन्त्रालयमा बुझाउन निर्देशन दिएका छन्. मन्त्री आलेकै निर्देशन लगत्तै नारायणहिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालक विकास समितिले बी म्यानेजमेन्ट प्रणालीलाई निर्माण कार्य रोक्न पत्र काटेको हो. हुनलाई त यो पूर्ण रूपमा निर्माण रोक्ने निर्णय होइन, तत्काललाई रोक्नु भन्ने आदेश मात्रै हो. तर सञ्चार माध्यममा आइसकेपछि र आम मानिसले चर्को विरोध गरिसकेपछि चालिएको मन्त्री आलेको यो कदम प्रशंसायोग्य छ. हो, पिपुल्स भोइस यसरी नै सुन्ने हो. जनताले गरेको खबरदारीलाई बेवास्ता गर्ने प्रवृत्तिका विरुद्ध मन्त्री आलेले खोलेको यो फायर स्वागतयोग्य छ. राम्रो कामलाई राम्रो भन्नै पर्छ. धन्यवाद मन्त्रीज्यू. अब मूल कुरातर्फ जाउँ. यो देशको हरेक दलसँग पोस्नै पर्ने व्यापारी घराना छन्. केही यस्ता व्यापारी घराना छन् जो सबै दलको गुड बुकमा छन्. एमालेको यतिओमनी, माओवादी केन्द्रको मिनबहादुर शारदा अधिकारी, काङ्ग्रेसको आरजु राणादेखि उनका भाइको नेटवर्कका सारा व्यापारी घराना ओपन सेक्रेट हो. यो मुलुकको सम्पत्ति दोहनमा नपर्ने त कुरै छैन. फरक यति हो कि कसको सरकारको पालामा कुन चाहिँ घरानाले हत्याउने भन्ने मात्रै हो. दरबार मार्गको एरियामा प्रतिरोपनी 50,000 मात्र भाडा भनेको कौडीको भाउमा पाउनु हो. यस्तो कौडीको भाउमा त्यस्तो हट स्पटमा 10 रोपनी जग्गा पाउनु भनेको भाग्योदय चिट्ठा बाहेक केही होइन. बतास अर्गनाइजेसनलाई त्यो चिट्ठा दिने व्यक्ति तत्कालीन संस्कृति मन्त्री योगेश भट्टराई हुन् भन्ने देखिएको छ. ब्याकग्राउन्डमा को छन् पछि थाहा होला, हेर्दै जाउँ. ठिकै हो, सङ्ग्रहालय बनिसकेपछि घुम्न आउने भिजिटरलाई खाना खाजा त्यसको लागि ठाउँ त चाहिन्छ. त्यसका लागि चमेना गृह चाहिँदैन भन्ने त होइन. तर यहाँ कुरा आयो 10 रोपनी एरियाको, जसको भाडा दर प्रतिरोपनी 50,000. अनि त्यो रेस्टुरेन्टमा जान सङ्ग्रहालयको टिकट काटिरहनु पर्दैन. रेस्टुरेन्ट खुलेपछि फेरि पार्किङ नदिने पनि कुरै भएन. मैले पनि विदेशमा ठुल्ठुला सङ्ग्रहालयहरूमा क्याफेटेरियाहरू भएको देखेको छु. तपाईँहरूले पनि देख्नुभएको होला, हुनु पनि पर्छ. तर जुन भाडा दर कायम गरियो त्यसले सञ्चारकलाई सोझे पोस्ने मनसाय देखियो. लगानी गर्नेले मुनाफा खान्छ, खाओस्. तर नारायणहिटी सङ्ग्रहालय आउने आगन्तुकलाई लक्षित गरिएको हो भने त्यो व्यावसायिक भन्दा पनि सेवामूलक हुनु पर्यो. होइन, व्यावसायिक नै गर्ने हो भने दरबार मार्गमा चलेका अन्य पसलको भाडा कति छ हेरौँ न. राज्यको सम्पत्ति भन्दैमा फोकटमा लिने त कुरा भनेको स्पष्ट गर्नुपर्छ. राज्यसँग सम्झौता गरेको व्यवसायीले यदि पूर्ण प्रक्रिया पुरा गरेको छ र सम्झौतामा भए बमोजिम मात्र संरचना बनाएको छ भने उसले व्यवसाय गर्न पाउनुपर्छ. यदि यो निर्णयमा कैफियत देखिन्छ र व्यवसायीले तत्कालीन मन्त्री वा कर्मचारीलाई प्रभावित पारेर
त्यस्तो महँगो ठाउँ कौडीको भाउमा हत्याएका हुन् भने चाहिँ त्यो ठाउँ पर्मानेन्टली बन्द गरिनुपर्छ। यदि यो निर्णय गलत हो र यो निर्णयले राज्यको स्रोतको दोहन भएको हो भने त्यस्तो निर्णय गर्ने मन्त्रीलाई सबैभन्दा पहिला कारवाही गर्नुपर्छ। त्यो भूतपूर्व मन्त्री नै किन नहुन्? दरबार मार्गको जग्गा 50,000 प्रति रोपनीमा भाडामा पाइने आधार त डकुमेन्टेड होला नि। हो, त्यो डकुमेन्टमा सदर लेख्ने बाँदरको हो, त्यसको पहिचान हुनु पर्यो। यति कुरा सार्वजनिक गर्न सके भने म जति गाह्रो भए पनि 1 मिनेट जति मन्त्री प्लेम आलेलाई जुरुक्कै बोकेर स्याबासी दिन्छु। अहिलेको स्याबासी एडभान्स मात्रै हो, किनभने यो तत्काललाई निर्माण रोक्ने पत्र मात्र हो, निर्णयको खारेजी होइन। सम्झौता अनुसार बतास समूह अदालत गयो भने नाकको चालले काम अगाडि बढाउन दिनुपर्ने पनि हुनसक्छ। यो जग्गा मात्र होइन, देशका कैयौँ जग्गा जमिनहरू कौडीको भाउमा लुटिएको छ। देशको माया नभएका राजनीतिक दलका नेतालाई 2 राउन्ड हेलिकप्टरमा घुमाइदिएर 2 सीसी सिङ्गल मल्ट उपहार दिएर फाइदा लुट्नेहरूले राज्य स्रोतको चरम दोहन गरेका छन्। धेरै नेताका घरमा सिङ्गल मल्टदेखि ब्लू लेभलसम्मको रक्सी भित्री कोठाको भित्रपट्टिको दराजको भित्रपट्टिको ऱ्याकमा छन्। रक्सी खानै नजान्ने कैयौँ नेताहरू त कैयौँ पाहुनालाई स्टिलको गिलासमा चुस्स चखाउँछन् पनि। कोठाहरू खान तलासी गर्ने हो भने ती रक्सीहरू कस्तो पिउन नजान्नेको घरमा दराजमा बस्नु पर्यो भनेर रक्सीहरू आफै रुँदै गरेको भेटिन सक्छन्। हो, यिनै रक्सीका बोतल चढाएर देशका जग्गा जमिन हडपिएको भएकाले यो रक्सी महात्म्य सुनाउनु परेको हो। सरकारी जमिनको दोहनको हिसाब निकाल्ने हो भने रक्सीको सिसीसँगै कैयौँका करतुत बाहिरिन्छन्। तर अदालतलाई समेत प्रभावित पार्न सक्ने पावरफुलहरू देशको महत्त्वपूर्ण ढोकाहरूमा पस्दा र निस्कदा छन्। जनताको जीवन उकास्ने र राज्यको सम्पत्तिको रक्षा गर्ने भन्दा पनि आफूलाई खुवाउने, प्याउने, घुमाउने, डुलाउनेलाई आफू सत्तामा जानासाथ पोस्नेहरूका कारण यो मुलुक र मुलुकवासीले कति दुःख खेप्न पर्ने हो थाहा छैन। अन्त्यमा पशुपतिनाथले रक्षा गरून् भनौँ भने पनि तिनै पशुपतिनाथको जलहरी नै खाइदिइसके। बरु आफूले आलोचना गरेका मन्त्री आलेकै आशा गर्नु पर्ला जस्तो देखियो। परेण प्रसाद, आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरामा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ। विभिन्न नयाँ विषयहरू, विभिन्न फलोअपहरू, आम जनगुनासो यी सबै कुरा समेटेर तिनलाई समाधान गर्ने र आम सर्वसाधारणको दैनिकीलाई सहज पार्न सहयोग गर्ने कार्यक्रमलाई निरन्तरता प्रदान गर्न आज पनि उपस्थित भएको छु ग्यालेक्सी 4Kबाट लाइभ। आजको कार्यक्रममा प्रस्तुत हुने विषयबारे कुराकानी गर्छु। आजको कार्यक्रममा हामी आफ्नै परिवारले माछा खरिद गर्दा पसलेले मनलाग्दी मूल्य लिएको भन्दै चितवनमा प्रमुख जिल्ला अधिकारी र माछा व्यवसायी बीच चलिरहेको विवादलाई उठाउने कोसिस आजको कार्यक्रममा गर्दैछौँ। त्यस्तै सवारी साधनमा अनिवार्य गरिएको इन्भर्स नम्बर प्लेट जडानमा भइरहेको अनियमिततालाई पनि कार्यक्रममा देखाउँदैछौँ। त्यसको एउटा पाटो आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। अनि अनलाइन माध्यमबाट चिट्ठा उपहार परेको तथा विदेश लैजाने बहानामा भइरहेको अनलाइन ठगीलाई आजको कार्यक्रममा समावेश गर्दै तपाईँलाई सचेत पार्ने कोसिस गर्नेछौँ र एकै दिन चलेर बन्द भएको जनकपुर जयनगर रेल र नेपालको रेल विभाग कार्यालयको अवस्था पनि आजको कार्यक्रममा देखाउँदैछौँ। सबभन्दा पहिला आजको पहिलो विषय, देश सङ्घीय संरचनामा गए पनि जिल्लागत संरचना र त्यहाँ रहने प्रमुख जिल्ला अधिकारीको काम र अधिकार झनै बढेको छ। जनप्रतिनिधिलाई समेत नियन्त्रण गर्न सक्ने प्रमुख जिल्ला अधिकारीको अधिकारमाथि प्रश्न नउठेको होइन, तर सिडिओ भनेको सिडिओ नै रहेछन्। चितवनमा भइरहेको एउटा विवादले त प्रमुख जिल्ला अधिकारीको सर्वत्र आलोचना समेत भइरहेको छ। चितवनका प्रमुख जिल्ला अधिकारी आसमान तामाङकी श्रीमतीले 5 केजी माछा खरिद गर्ने क्रममा बढी मूल्य लिएको भन्दै प्रमुख जिल्ला अधिकारीले पसल चलाउने व्यक्तिलाई धम्क्याएको भन्दै व्यवसायीहरू विरोधमा उत्रिएका छन्। प्रजीय भने बढी मूल्य लिएको खरिद बिक्री बिल मात्रै मागेको बताउँदै आइरहेका छन्। चितवनबाट ग्यालेक्सी संवाददाता प्रकाश सिग्देलले पठाएको यो रिपोर्ट हेर्नुहोस्। आफ्नी श्रीमतीसँग माछा व्यवसायीले 1 केजी माछाको 300 रुपियाँ लिएको भन्दै चितवन फिस हाउसको फ्रिज सिल गरी सञ्चालक तुलराज तामाङलाई धम्क्याएको आरोप चितवनका प्रमुख जिल्लाधिकारी आसमान तामाङमाथि लागेको छ।
बजार भाव 380 रुपियाँ प्रति केजीको माछा प्रमुख जिल्लाधिकारीकी श्रीमतीलाई 300 रुपियाँमा दिँदा पनि अझै महँगो भएको भन्दै आफूमाथि जादुती गरेको पसल सञ्चालकको आरोप रहेको छ। खुद्रा मूल्य चाहिँ 300 मै हो हैन। अब मैले त यहाँ ल्याएर बेच्ने पसलमा ल्याएर बेच्ने 380 हो हजुर। ठिक छ, सिडिओ साहबको गाडी आएको छ, सिडिओ साहबकै होला भनेर मैले पनि 300 मा चाहिँ दिएँ। त्यहाँ चाहिँ कुरो भयो। अब अर्को कुरो त्यहाँभन्दा थप कुरो केही पनि भएन मसँग। सिडिओ साहब र सिडिओ साहब रन्केर आउनुभयो एकचोटि। मैले सर नमस्कार, सिडिओ साहब नमस्कार भने अनि उसले एकैचोटि सिडिओ साहबले केही पनि नभनिकन त चोर त अहिले भर्खर ठग्ने होइन, भर्खर चाहिँ कालाबजारी गर्ने तैँले त दलाल हो होइन, तथा नाम गाली तपाईँको नेपाली शब्द कोषमा पाइँदैन। सिडिओ साहबले त्यसरी गाली गर्नुभयो मलाई होइन। आइतबार साँझ ना 16499 नम्बरको सरकारी गाडीमा माछा फार्ममा पुगेकी प्रमुख जिल्लाधिकारीकी श्रीमतीले 5 केजी माछा खरिद गरेकी थिइन्। प्रमुख जिल्लाधिकारीले जादुती गरेको भन्दै व्यवसायीहरूले प्रशासन कार्यालयमा धरना समेत दिएका छन्। श्रीमतीलाई सस्तोमा माछा नदिएको न्युमा प्रमुख जिल्लाधिकारीले व्यवसायलाई तर्साउने काम गरेको व्यवसायीहरूको आरोप छ। हाम्रो 35,000 किसान हाम्रोमा नेपालमा आबद्ध छ। प्रत्येक जिल्लामा जान्छ त्यो अब मेसेज, प्रत्येक गाउँमा जान्छ, प्रत्येक टोलमा जान्छ। र उहाँलाई हेर्ने दृष्टिकोण के हो त? उहाँ आफ्नो प्रशासनमा रहँदा त उहाँ सिडिओ हुनुहुन्छ, तर आफ्नो घर जाँदाखेरि त भोलि किसानकै छोरा हो उहाँलाई अब प्रश्न गर्छन्। त्यहाँको जनतालाई, त्यहाँको स्थानीयले प्रश्न गर्दाखेरि प्रश्नको जवाफ दिन सक्नुपर्छ उहाँले। प्रमुख जिल्लाधिकारी तामाङ सहित आइतबार साँझ पसलमा पुगेको टोलीले फ्रिज सिल गरी ल्याब परीक्षणका लागि भन्दै माछा लगेको छ। सिडिओ साहब जस्तो मान्छेले अब आफूले इच्छा लागेको चाहिँ अब समयमा गएर गैर कानुनी रूपमा उहाँले चाहिँ गएर कसैलाई चाहिँ तथानाम रूपमा चाहिँ गाली बेइज्जती गर्ने अनि हप्काउने अनि यो गर्ने के उहाँको त्यो अधिकारको कुरा हो के? यो कानुनी राज्य भनेको चाहिँ यही नै हो त? यता प्रमुख जिल्लाधिकारी तामाङले भने आफू माछा किनेर खाने मान्छे भएकाले खरिद बिक्री बिल मागेको बताएका छन्। फ्रिज सिल नगरेको उनको दाबी छ। 5 किलो माछा खरिदका लागि सरकारी सवारीको दुरुपयोग गरी व्यवसायले आतंकित पारेको भन्दै सर्वत्र प्रमुख जिल्लाधिकारी तामाङको आलोचना भइरहेको छ। दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न यतिखेर हामीसँग भिडियो कल मार्फत सम्पर्कमा हुनुहुन्छ चितवनका प्रमुख जिल्ला अधिकारी आसमान तामाङ। सिडिओ साहबलाई हामी जोड्दैछौँ भिडियो कलमा। त्यतिन्जेल दर्शक महानुभावलाई जानकारी गराउँ कि आम सर्वसाधारणको चासोको विषय कार्यक्रममा प्रवेश गर्दछ। त्यस कारणले विशेष गरेर यो व्यवसायीहरूको धेरै गुनासो र यो विषय आज दिनभर चर्चाको विषय रहेको हुनाले पनि आम दर्शक महानुभावहरूले पनि के रहेछ यसको वास्तविकता भन्ने जान्न चाहनुहुन्छ। यस अर्थमा पनि जिम्मेवार निकाय भएको हिसाबले हामीले प्रमुख जिल्ला अधिकारी ज्यूलाई नै कुराकानी गर्ने कोसिस गरेका छौँ। यतिखेर प्रमुख जिल्ला अधिकारी आसमान तामाङ हामीसँग जोडिनु भएको छ। सिडिओ साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। सर सुनिनु भएको छ मलाई? एकदम सुनिरहेको छ। बडो गम्भीर प्रश्न उठ्यो। प्रश्न उठे अनुसार माछा खरिद गर्न यहाँको श्रीमती जानुभएको थियो। त्यहाँ उहाँलाई पैसा लियो 300 रुपियाँका दरले लिन लागियो। त्यो बढी भयो भन्ने कम्प्लेन भयो र तपाईँ गएर तर्साउनु भयो, थर्काउनु भयो अनि त्यसपछि त्यसलाई प्रतिशोध निकालेर त्यसलाई सिलबन्दी गरिदिनु भयो, कारवाही गर्छु भन्नुभयो, झन्डै कुटुला जस्तो गर्नुभयो, अपशब्द बोल्नुभयो, मतलब केही बाँकी राख्नु भएन भन्ने तपाईँमाथि आरोप लाग्यो। पहिलो त मैले यो आज 24 घण्टाको यथार्थता तपाईँ र तपाईँको टिम मार्फत हजुर दिने अवसर पाएकोमा हजुर र हजुरको टिमलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। हजुर, किनकि पहिलो कुरो अब हजुरलाई भन्दा त्यो जुन फिस फार्म छ, फिस फार्ममा 9 गते म आफै गएर, किनकि एकदम एउटा इन्टरनेसनल स्ट्यान्डर्डको फिस फार्म छ हजुर, त्यो फिस फार्मलाई प्रमोट गर्नु मेरो कर्तव्य हो। र त्यो माछा चाहिँ मैले पनि 5 किलो भन्दा माथि चाहिँ फुटकर पाउँछ भनेपछि म 9 गते मैले 7 किलो माछा ल्याएँ। त्यो 250 को दरमा उहाँले पैसा 1750 रुपियाँ लिनुभयो। र अस्ति आइतबार पनि त्यही रूपमा चाहिँ माछा सिधेपछि 5 किलो माछा लिन उहाँ मेरो बुढी जानुभएको यथार्थ हो। त्यो क्रममा माछा पोखरीबाट झिकेर 7 किलो झिक्नुभयो, त्यसमा 2 किलो हामीले 5 किलो मात्रै ल्यायौँ। र त्यो माछा पोखरीबाट जोखेर दिने क्रममा पैसा चाहिँ कति भन्नुभयो भने 300 भन्नुभयो। अनि कसले लिने भन्दा चाहिँ जो फिस फार्मको कृषक छ त्यो कृषकले पैसा लिएको भए म यही फिस फार्मबाट प्रति किलो 400 लिएर खान्छु भने 300 तिर्नु 400 तिर्नु मलाई ठुलो कुरा भएन। तर फिस फार्मले नलिएर त्यो व्यापारी मान्छेले लिएछ। लिइसकेपछि माछा लिएर आउनुभयो अनि मैले त्यसमा यो कुरा सुनिसकेपछि मैले त्यो फिस फार्मको जो भाइ हुनुहुन्छ मैले उहाँलाई सम्पर्क गरेँ। यो मलाई थाहा भएन, यो चाहिँ यो फिस फार्ममा एउटा व्यापारी लगाएको छ भनेपछि म व्यापारी कहाँ गएँ, यथार्थ कुरा
व्यापारी कहाँ गएपछि उहाँ तामाङ नै हुँदो रहेछ अनि उहाँले मलाई चिन्नु पनि हुँदो रहेछ। मैले तपाईँ बिल दिनुहोस् दाइ भने, किनकि तपाईँले 300 रुपियाँ लिनु भएछ बिल दिनुहोस् भने मैले बिल यो अर्थमा कि 240 रुपियाँमा जहिले पनि त्यो फिस फार्मको बिल काटिन्छ। त्यो दिन पनि 58 किलोको माछाको बिल त्यही 240 काटेको छ खगेन्द्र सुवेदीले, जो फिस फार्मको चाहिँ त्यहाँ फिस फार्मको मालिक पनि हुनुहुन्छ र माछा व्यवसायी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। अब त्यसपछि मैले उहाँलाई बिल मागेँ, उहाँले मलाई बिल दिनु भएन। बिल नदिइसकेपछि मैले उहाँलाई बिल नदिएपछि अलिकति यसको बिचमा तपाईँले जुन कुरा गर्नुभयो सबभन्दा अभद्र व्यवहारबाट त्यो व्यापारीको जो भए पनि अभद्र व्यवहार चाहिँ ममाथि भयो। उहाँले चाहिँ म एउटा पार्टीको मान्छे, म माछा व्यवसायी सङ्घको जिल्लाको उपाध्यक्ष भनेर उहाँले त्यो टेबल पछार्नुभयो। उहाँको एकजना केटी मान्छे त्यहाँ छ, त्यसपछि एकजना अर्को मान्छे छ, एकजना ग्राहक छ। त्यसपछि उहाँले मलाई अपशब्द बोल्न थाल्नुभयो। त्यसपछि मैले आफूलाई अलिक थ्रेट फिल गरेँ। त्यसपछि मैले एस साहबलाई चाहिँ प्लस सेक्युरिटी पठाइदिउँ भनेर भने, मसँग सहायक सर पनि थियो, मेरो इन्सपेक्टरको टोली आयो। आइसकेपछि मैले उहाँलाई के भने भन्दा केही पनि भएन, तपाईँको अब नियमअनुसारको दर्ता छ छैन, त्यसपछि अब यो माछामा चाहिँ फर्मालिनयुक्त माछा हो होइन, तपाईँले परीक्षण गर्नको लागि हाम्रो गुणस्तर खाद्य प्रबन्धन गुणस्तर कार्यालयको चाहिँ मित्र आउनुहुन्छ, उहाँलाई सहयोग गर्नुहोस् भनेर म त्यहाँबाट उद्योग वाणिज्य चितवन उद्योग वाणिज्य कार्यक्रममा गएँ। भनेपछि म हजुरको रेडियो र हजुर माछा के भन्न चाहन्छु भने पहिलो नम्बरमा 240 त्यही पोखरीबाट मलाई 300 माछा बेचिया छ। नम्बर 1, प्रति किलो 60 रुपियाँ उहाँले मलाई ठग्नु भएको छ। म ठगेको मान्छे, म सिडिओ मात्रै होइन, म चाहिँ हजुर जस्तै एउटा सचेत चाहिँ उपभोक्ता पनि हो। मैले त्यो सचेतता फैलाउनु र यस्ता उपभोक्ताको चाहिँ सोभरेन्टीको लागि काम गर्ने नियमन गर्ने निकायको व्यक्ति पनि हो। अझै म आफै ठगिएको छु। दोस्रो कुरा मैले तपाईँलाई फेरि अब यहाँ अलिकति मैले क्रस गरेँ तपाईँलाई है त। व्यापारी जोसँग तपाईँको विवाद भयो उहाँसँगको कुरा अनुसार त्यो उहाँले जहाँबाट खरिद गर्नुभयो त्यहीँबाट तपाईँले किन्नु भएको भए त्यहाँ उपलब्ध हुन सकेन, त्यहाँबाट उहाँले विक्रेताले यो जो विक्रेताको पसलमा तपाईँ जानुभयो उहाँले त्यो प्रमुख विक्रेताबाट खरिद गरिसकेको हुनाले उहाँले आफ्नो मूल्य जुन लिँदै आउनुभएको थियो उहाँको पसलबाट लिँदै आउनुभएको त्यहाँबाट जहाँ होलसेल भनौँ न एक हिसाबले सामान्य बुझ्ने होलसेललाई रिटेलरले किनेर लिँदाखेरि त्यसको अलिकति बढी पर्ने मूल्य उहाँले आफ्नो पसलमा त्यसलाई दिँदै आउँदाखेरि 350 जतिमा बेच्दै आउनुभएको हो। त्यो चाहिँ उहाँले होलसेलरबाट भनौँ न बुझ्नका लागि होलसेलरबाट आफूले खरिद गरिसकेको र त्यो आफ्नो जिम्मेवारीमा आएको हुनाले त्यसको मूल्य त्यही अनुसार पर्यो जुन मैले दिँदै आएको थिएँ। अझ म त आफ्नो पसलमा बेच्दै आएँ भन्दा अझ सस्तोमा बेच्दै आएको छु। सस्तोमा बेच्दै आएको चिजलाई उहाँले गर्नुभयो, उहाँको श्रीमतीले आएर मलाई महँगो लियो भनेर भन्नुभयो। त्यस कारणले यो एकैपटक तपाईँको श्रीमतीले नै खरिद गर्नु अनि तपाईँहरूलाई त्यो महँगो पनि लाग्नु, तपाईँले होलसेलरसँगै किन्दाखेरि सस्तो होला, त्यो रिटेलरले होलसेलरबाट किनिसकेको र उसैले किनेको भागबाट त्यो तपाईँलाई कटाएर दिनु पर्दाखेरि उसले आफ्नो मूल्य राख्नु अनि तपाईँको श्रीमतीले कम्प्लेन गर्नु अनि तपाईँ आउनु, तपाईँले चाहिँ आफूलाई अपशब्द बोलिएको दुर्व्यवहार भन्नुभयो, उहाँले चाहिँ तपाईँले नै अलिकति शक्तिको दुरुपयोग गरेर गाली गलोज गर्नुभयो भन्ने कुरा उहाँको आयो। भनेपछि जिम्मेवार निकाय भएपछि प्रश्न त तपाईँतिर तिर्साउनु पर्यो नि। मैले सर एकदम राम्रो सर, व्यापारी भनेर त्यो मान्छे मैले बुझे अनुसार त्यो व्यापारी त्यहाँ हामी अनि अर्को कुरा थपेँ सर थपेँ अनि यहाँ त जनताका छोराछोरीहरू जनता त ठाउँ ठाउँमा विभिन्न ठाउँमा लुटिएका त छन् नि, त्यहाँ मात्र होइन नि। तर त्यो कस्तो संयोग हो जहाँ तपाईँको परिवारसँग विवाद भएको पसल चाहिँ नि सिल हुने, त्यहाँको सामान चाहिँ नि चेक हुनुपर्ने, त्यहाँ चाहिँ नि प्रहरी आइपुग्नु पर्ने, तपाईँलाई परेको घटनामा चाहिँ यस्तो त आम सर्वसाधारणलाई छ हुने बित्तिकै त्यही ठाउँमा तपाईँको श्रीमतीले खरिद गर्नु, तपाईँसँग विवाद हुनु अनि त्यही पसल अनुगमन नपर्नु, यसले त शङ्काको सुई तपाईँतर्फ लग्यो नि त सर भन्न खोजेको। अब जवाफ पाउँछ। मैले पहिलो कुरा जुन तपाईँले भन्नुभयो त्यो जो मान्छे विक्रेता वा व्यापारी वा जे भनौँ त्यो मान्छे म चिन्दिनँ, त्यहाँ गएको मान्छे चिन्दिनँ। त्यहाँ हामीले फिस फार्मको मालिक चिन्छौँ, फिस फार्मको त्यो सानो भाइ चिन्छौँ। फिस फार्ममै पोखरीबाट निकालेको माछा हो, निचबाट निकालेको माछा होइन। यो बेला चाहिँ करिब अब 9:20 भएको छ। यो 20 मिनटको टाइममा म बोल्दैछु हजुरसँग। दोस्रो कुरा मैले तपाईँलाई मलाई जुन भन्नुभयो, अब त्यसपछि एउटा फिस फार्मबाट त्यहाँ चाहिँ 240 बिलिङ गरेर त्यही पोखरीबाट निकालेर कृषकलाई उसले मारेको छ। यदि त्यो पैसा 60 रुपियाँ कृषकलाई प्लस पाएको भए हजुर म त्यहाँ 400 तिर्छु, 350 होइन 400मा खान्छु, त्यही फिस फार्मबाट मैले माछा लिएर खान्छु।
भनेपछि त त्यो झन् 400 दिन पाएको भए त्यो कृषक छ त्यत्रो चाहिँ मल्टिनेसनल चाहिँ जुन फिस फार्म बनाउनु भएको छ 2 करोड भन्दा बढी लगानीमा उहाँ चाहिँ अस्ट्रेलियाबाट रिटर्निङ हुनुहुन्छ त्यस्ता व्यक्तिको लागि प्रमोट गर्न भएन उहाँले 400 लिएको भए म एकदम एग्री हजुर तपाईसँग म एकदम एग्री छु तर उहाँसँग तपाईले किन्नु भएको होइन नि त तपाईको श्रीमतीले त अर्को विक्रेतासँग किन्नु भएको जसमा विवाद भयो सर 9 गते मैले त्यही गएर मैले फिस फार्मबाट माछा लिएर मैले लिएर आएको फेरि सर म कसैबाट होइन मैले आफ्नो पैसाबाट किनेर ल्याएको फार्म ओनरसँग किन्नु भयो त्यो त तपाईले फार्म ओनरसँग किन्नु भयो यतिखेर फार्म ओनरसँग बाँकी छैन फार्म ओनरबाट यी विक्रेताले किनिसकेका छन् जोसँग तपाईको श्रीमतीले किन्नु भयो उसले नियमित रूपमा बेच्ने 350 भन्दा तपाईलाई सस्तोमा 300 मै दियो नि तपाई त त्यो मूल्यसँग नदाजुस् न जुन मूल्यमा तपाई फार्म ओनरसँग किनिरहनु भएको छ फार्म ओनरबाट त यता विक्रेता कहाँ आयो सर म कृषक कहाँ सम्पर्क गरेर त्यो फिस फार्मको भाइ जुन छ मसँग मेरो मोबाइल नम्बर सेभ छ हजुर फिस फार्मसँग मैले सम्पर्क गरेर गएको त्यहाँ व्यापारीसँग मैले होइन हजुर तपाईँ फिस फार्मको जो हेर्ने भाइ हुनुहुन्छ खगेन्द्रजीले राख्नु भएको तपाईँले मेरो यो फोन पब्लिक फोन हो मेरो बुढीले बोलेको फोन पनि छ त्यो फोनबाट कल डिटेल हेर्न सक्नुहुन्छ फिस फार्ममा अगाडि नै सम्पर्क गरेको थियो आज हुँदैन भन्नुभयो भोलि आउनु भनेपछि फिस फार्मले बोलाएपछि हामी गएको सर यो चाहिँ म तपाईँ मार्फत अघि नै मैले स्पष्ट गर्न चाहेको कहिले चाहिँ तपाईँको बोली सुन्न म उत्सुक थिएँ म आफ्नो जस्टिफाई दिन उत्सुक थिएँ हजुर त्यसपछि तपाईँले जुन कुरा गर्नुभयो अब जुन सीको कुरा गर्नुभयो त्यो चाहिँ हाम्रो प्रक्रिया अनुसार जुन चाहिँ पनि बजार अनुगमन सर मैले धेरै ठाउँमा जाहिर खानेको बजारको नियमन गर्ने म एउटा चाहिँ कन्ज्युमरको सोभरेन्टीको लागि म काम गर्ने मान्छे त्यो दिन चाहिँ उहाँले जुन मलाई व्यवहार गर्यो त्यसपछि उसले मान्छे बोलायो हजुर सबैजना मान्छेले बोलायो को बोलायो बोलाउँदै गयो त्यसमध्ये अलि रफ मान्छे अलि समय पनि बेलुका करिब चाहिँ 5:45 बजे भइसकेको थियो ती व्यापारीले जो चाहिँ छ उसले अरू मान्छेहरू चाहिँ त्यहाँ उसको पसलमा बोलाउँदै आइसकेपछि मसँग त म कोही छैन मेरो 2 जना मात्रै छ साहेब सर पनि एकदम अलि ओल्ड एज हुनुहुन्छ अनि त्यसपछि मैले साहबलाई म आफैले फोन गरेँ तपाईँले मेरो कल हेर्नुभयो हुन्छ त्यो बेला मैले सर यस्तो अवस्था एकपल्ट चाहिँ कोही भाइ पठाइदिनु भने भाइहरू आउनुभयो त्यसपछि म चाहिँ त्यो भाइहरूलाई ल पसल चाहिँ सिल लगाउनु मैले प्रश्नमा भनेको छु पसल सिल गरे पनि छैन तर उहाँको चाहिँ जुन दर्ता प्रक्रियाहरू के छ दर्ता प्रक्रिया हेर्नु भोलि 10 बजे चाहिँ जिल्ला प्रशासन कार्यालय बोलाउनु अनि त्यसपछि जुन माछामा चाहिँ उहाँले अस्ति मभन्दा मलाई नै अफिसमा आएर फर्मालिन युक्त माछा आयो त्यसको निषेध गर्नुपर्छ भनेर अभियान चलाउनको लागि 16 गते मैले लिखित रूपमा जिल्ला सुरक्षा समिति 4 जिल्लाको अन्तर जिल्ला समन्वय बैठक सिन्धुली त्यसै मकवानपुर धादिङ र यो चितवन मैले त्यहाँ पनि प्रस्ताव गरेको त्यहाँ 3वटा कुराको मैले प्रस्ताव गरेको थिएँ विशेष प्रस्तावको रूपमा भनेपछि त्यसलाई झन् फर्मालिन युक्त छैन भनेर मैले त त्यो नियमन गर्न खोजेँ हजुर कोही मान्छे चाहिँ कृषकको पक्षमा जो ओनर छ जो कृषक छ कृषकको पक्षमा मैले कुरा गरेको म कुरा गाउँ कुरा हो यदि सिडिओ ठगिन्छ तर सिडिओ साहब कृषकहरू त तपाईको अगेन्स्टमा आए कृषकहरू संगठन त पुरै तपाईको विपक्षमा आयो तपाईले गलत गर्नुभयो तपाईले चाहिँ आफ्नो शक्तिको दुरुपयोग गर्नुभयो त अब एउटा विज्ञप्ति नै आइसक्यो सबैजना तपाईको अगेन्स्टमा आइपुगे के भयो त यस्तो सर यो उहाँले अब के गरेर ल्याउनु भयो मलाई थाहा छैन मैले उहाँलाई 10 बजे बोलाएको थिएँ हिजो तर त्यही बेला चाहिँ माननीय मुख्यमन्त्रीजीले मलाई बोलाउनु भयो माननीय मुख्यमन्त्री बोलाएपछि म हेटौडा गएँ र मैले खगेन्द्र सुवेदीजीलाई मेरो सहायक सर हुनुहुन्छ सहायक सरलाई भेट्नुहोस् अनि त्यसपछि त म चाहिँ 4 बजे फर्किन्छु भनेर मैले उहाँलाई भने हिजो म 4 बजे फर्केँ 4 बजे फर्केर 4:44 मैले खगेन्द्र सुवेदी जो चाहिँ माछा व्यवसायी सङ्घको अध्यक्ष हुनुहुन्छ आउनुहोस् भने लामो मेरो कुरा भयो हजुरले यो कल हिटियो भने किन पब्लिक फोन हो कल डिटेलबाट पाउन सक्नुहुन्छ तपाईँ आउनुहोस् भनेर मैले अफिसमा बोलाएँ म अहिले चाहिँ अब कम्युनिकेसन ग्याप भयो भोलि आज 10 बजे आउँछु भनेर भन्नुभयो र 10 बजे नआइसकेपछि उहाँहरूले एउटा अब साँच्चै रूपमा भन्ने हो भने जो मान्छेले गल्ती गरेको छ त्यो गलत कामको ढाकछोप गर्नको लागि गरेको प्रपञ्च मात्रै हजुर अनि तपाईको सरकारी गाडी सरकारले दिएको तपाईका लागि दिएको गाडी तपाईको श्रीमती माछा किन्न तरकारी किन्न प्रयोग गर्न जानुहुन्छ सर म एकदम गर्वका साथ भन्छु म त्यसमै थिएँ म त्यसमा एउटा काममा गएको थिएँ तर माछा फर्ममा चाहिँ म गइनँ किनकि सर त्यो माछा फर्म र त्यो बाटोको बिचको जुन हाम्रो तल जाने बाटो छ र बाटो र माछा फर्मको बिचको 200 मिटर दूरी छ हजुरले हेर्नु भयो नि हुन्छ हजुरको चाहिँ यहाँ जो हाम्रो चाहिँ अब रिपोर्ट गर्ने रिपोर्टर हुन्छ 200 मिटरको फरकमा छ म यतापट्टि जुन एउटा घर छ त्यो घरमा बसेँ हजुर म त्यो गाडी मैले प्रयोग गरेको म एउटा सानो काममा गएको थिएँ कुनै मैले श्रीमतीले दिएको होइन म आफै गएको त्यही त अब अर्को पनि प्रश्न है प्रश्न तपाईलाई नै गर्नुपर्छ है सर मैले किनभने तपाईँ जिम्मेवार व्यक्तित्व हुनुहुन्छ प्रश्नको सुई त म तपाईलाई नै तेर्स्याउँछु अर्को कुरा तपाईलाई आपत पर्ने बित्तिकै यति चाँडो यस्तो चाहिँ नि फास्ट एक्सन हुने रहेछ यस्तै एक्सन यस्तै मान्नुहोस् अन्य मान्छेहरूले पनि आम सर्वसाधारणले पनि तपाईँको जिल्लामा अन्य सर्वसाधारणले पनि महसुस गरे भने तपाईँको एक्सन यस्तै क्विक हुन्छ कि तपाईँ आफूलाई पर्दा मात्रै हो
मेरो यो सिडिओको जीवनमा करिब 5 वर्ष पूर्ण लागेको छ। मैले मकवानपुर गरेँ, त्यसपछि पर्सा, रूपन्देही गरेँ, धादिङ गरेँ, सिन्धुपाल्चोक गरेँ, चितवन गर्दैछु। मेरो कुनै पनि यही कुरा गर्ने हो भने यहाँका मल्टी सेक्टरहरू जुन चाहिँ मेडिकलमा फार्मेसीदेखि र मल्टी क्लिनिकसम्म, पोलिक्लिनिकसम्म, त्यसपछि बजारको हरेक नियमन हुन्छ र मैले कुनै पनि एक्सन, म हजुरलाई यहाँ सोध्नु, रिपोर्टर साथीहरूलाई सोध्नु, हजुरले मलाई जुन बेला इन्फर्मेसन प्राप्त हुन्छ, जुन बेला मैले इस्यु प्राप्त हुन्छ, इमिडिएट मेरो एक्सन हुन्छ। किनकि मलाई यहाँ केही गर्नु छैन, केही लिनु छैन। मेरो एउटै कुरा भने म चाहिँ यो जनजातिको मान्छे यो अवस्थामा आएको छु, मैले जसरी पनि राम्रो गर्नुपर्छ, म जसरी पनि राम्रो गर्ने पक्षमा तपाईँले सोध्नु होला। कुनै पनि बेला कुनै पनि सेक्टरमा हामी 10 मिनट र क्विक एक्सन गर्छौँ। मैले गरेको छु सर। अब योभन्दा अगाडि तपाईँले गर्नुभएको कुरालाई त पक्कै पनि रिभ्यू गरौँला, तर यो माछा चाहिँ यसको काँडा चाहिँ अड्क्यो है सर, कहीँ अड्क्यो। यो काँडा मैले निकाल्नु होला भन्ने कोसिस गरेको थिएँ, यो निस्किएन मलाई थाहा छैन, निकाल्ने कोसिस त मैले गरेँ, तर यो माछाको काँडा चाहिँ अड्क्यो है सर। सर म तपाईँबाट न्याय चाहन्छु र तपाईँको लोकप्रिय, तपाईँ आफैमा लोकप्रिय हुनुहुन्छ, तपाईँको लोकप्रिय म न्याय चाहन्छु सर। म अन्याय परेको छु, म पीडित हो, म ठगेको छु, मलाई न्याय चाहिन्छ, हजुर मार्फत चाहिन्छ भने म चाहन्छु। एउटा कन्ज्युमरको हैसियतबाट तपाईँले भन्न खोज्नुभयो, तपाईँले पक्कै पनि हस् मलाई यहाँले आफ्नो धारणा राख्नुभयो, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सहभागिताको लागि। श्री साहब, हामी फेरि पनि यस विषयलाई आवश्यक पर्यो भने फलोअप गर्नेछौँ। पक्कै पनि अहिले तपाईँले बताउनुभएका यी कुराहरू र विशेष गरेर व्यवसायीहरूले ल्याउनु भएको विज्ञप्ति यी बीचमा कहीँ न कहीँ समाधानको बाटो पक्कै पनि खोजिनेछ। यो विवादले एउटा समाधानको रूप लियोस् भन्ने हामी चाहन्छौँ र विवादभन्दा पनि महत्त्वपूर्ण आम सर्वसाधारणको धेरैको चासोको विषय आएको र विशेष गरेर सिडिओ साहबको भनाइ चाहिँ नआइसकेको हुनाले हामीले आम सर्वसाधारणको तर्फबाट प्रश्न यहाँ समक्ष राख्यौँ। यो विषयलाई यही बिट मार्छु। अहिले एउटा ब्रेकपछि अन्य विभिन्न विषयहरू हामीसँग बाँकी छन्, कहीँ नजानु होला। ग्यालेक्सी 4K मा तपाईँ हेर्नु भएको छ कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरामा। दर्शक महानुभावहरू, आजको अर्को विषयतर्फ लैजान्छु। सरकारले सवारी साधनमा इन्भोइस नम्बर प्लेट जडान अनिवार्य गरेपछि अहिले दैनिक काठमाडौँको टेकु स्थित सवारी परीक्षण कार्यालयमा इन्भोइस नम्बर जडान गर्नेको भिड हुन्छ। अनलाइनबाट फारम भरेर इन्भोइस नम्बर जडान गर्न त्यहाँ पुग्ने सेवाग्राहीले नम्बर प्लेट मात्र पाउँछन्, तर प्लेट जडानका लागि आवश्यक पर्ने ब्याकेट अर्थात् त्यो होल्डर जसमा अडाइन्छ त्यो चाहिँ 500 रुपियाँ तिरेर बाहिर किन्नुपर्छ। 500 रुपियाँ। इन्भोइस नम्बर प्लेट जडान गर्न 2500 देखि 3600 रुपियाँसम्म राजस्व तिर्नुपर्ने रहेछ। तर इन्भोइस नम्बर जडानका लागि आवश्यक सानो त्यो होल्डर, जसलाई होल्ड गर्ने मात्र हो त्यसको काम, त्यसलाई भने कर्मचारीले अघोषित रूपमा है, यो कर्मचारीले त्यही व्यापार चलाएको सङ्केत हामीले पाएका छौँ, त्यो गन्ध हामीले पाएका छौँ। यो रिपोर्ट हेर्नुहोस्। सरकारले सबै प्रकारका सवारी साधनमा अनिवार्य रूपमा इन्भोइस नम्बर प्लेट जडान गर्नुपर्ने प्रावधान लागू गरेको छ। मङ्सिर 1 गतेदेखि नयाँ सवारी साधनमा, फागुन 1 गतेदेखि नामसारी गर्दा र जेठ 1 गतेदेखि नवीकरण गर्दा सवारी साधनहरूमा अनिवार्य इन्भोइस नम्बर जडान गर्नुपर्ने छ। तर कुनै सवारी धनीले दस्तुर बुझाएर आवश्यक प्रक्रिया पूरा गरे सरकारले तोकेको मिति अगावै इन्भोइस नम्बर प्लेट जडान गर्न सक्ने राजपत्रमा प्रकाशित सूचनामा उल्लेख गरिएको छ। यातायात व्यवस्था विभागले 2.5 वर्षभित्रमा 25 लाख सवारी साधनमा इन्भोइस नम्बर प्लेट लगाइसक्नुपर्ने लक्ष्य राखे पनि अहिलेसम्म 14,000 को हाराहारीमा मात्रै इन्भोइस नम्बर प्लेट जडान गरिएको छ। विशेष खालको विद्युतीय चिप राखिएको इन्भोइस नम्बर प्लेटमा सवारी साधन तथा सवारी धनीको सम्पूर्ण विवरण उल्लेख हुन्छ। इन्भोइस नम्बर प्लेट जडान गर्न 2 पाङ्ग्रे सवारीका लागि इन्भोइस नम्बर प्लेट शुल्क 2500, कारको 3200 र ट्रक जस्ता ठुला सवारी साधनमा सबैभन्दा बढी 3600 रुपियाँ लाग्छ। जबकि भारतमा यही इन्भोइस नम्बर प्लेट जडान गर्न 400 रुपियाँ भारू अर्थात् 640 रुपियाँ नेपाली लाग्छ। रोचक त के भने सवारी साधनमा इन्भोइस नम्बर प्लेट जडान गर्न ब्याकेट आवश्यक पर्छ। यसका लागि फेरि छुट्टी 500 रुपियाँ तिर्नुपर्छ। यो ब्याकेट कहाँ पाउँछ भनेर कर्मचारीदेखि सेक्युरिटी गार्डसम्मले बाहिरको पसल देखाउँछन्। यो हेर्नुहोस्। ब्रिगेड कहाँ पाउँछ रे? हजुर, ब्रिगेड कहाँ पाउँछ? ब्याकेट हो या अगाडि? यो त राइट साइड फर्स्ट ब्रिगेड कहाँ पाउँछ? गाडीमा हामी यसरी गएर यो खाल्टोमा किनारा दुकान छ के त्यहाँ। यो यातायातमा कार्यरत यी व्यक्तिहरूले भने जस्तै बाहिरको यो किराना पसलमा ब्याकेट राखिएको छ। यहाँ राखेका ब्याकेट यो पसल सञ्चालकको होइन, कसैले ल्याएर उनीहरूलाई बेचिदिन दिएका हुन् र यिनीहरू बेचे बापत उनीहरूले कमिसन पाउँछन्। त्यहाँबाट मैले के भन्यो नि, आमा खुट्टा नचल्ने रहेछ, यसो चिया पानी खर्च दिउँला, यो पेटको छोडेर राखिदिया हो बाबु। कसले दिन्छु चिया पानी खर्च? कसले दिन्छु भनेको?
यही ल्याउने उ त्यहाँ खै म त मान्छे चिन्दिनँ के म मान्छे चिन्दिनँ। यसबाट प्रश्न हुन्छ कर्मचारीको मिलमतोमा यसरी बाहिरको पसलमा ब्याकेट राखेको भन्ने। अहिले मात्रै टेकुमा 10 देखि 15वटा सवारी साधनहरू इम्बोस नम्बर प्लेट जडान गर्न दैनिक आउने गरेका छन्। यस हिसाबले ब्याकेटबाट मात्रै दिनमा 7,000 बढेर महिनामा करिब 22 लाख रुपियाँ हुन्छ। दर्शक महानुभावहरू, यो विषय असाध्यै महत्त्वपूर्ण, जटिल र अत्यन्त धेरै फलोअप चाहिने विषय हो, तर यसको सानो अंशमा मात्र आज कुराकानी गर्दैछौँ र हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ यातायात व्यवस्था विभागका महानिर्देशक नवराज घिमिरे। नवराज सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार सर, नमस्कार। आराम हुनुहुन्छ? आराम छु नवराज सर। तपाईँसँग कुरा गर्दा मलाई बडा मजा आउँछ किनभने तपाईँ समाधानसहित कुराकानी गर्नुहुन्छ। म साँच्चै नै इन्जोय गर्छु। योभन्दा अघिल्लो पटक हामीले कुराकानी गऱ्यौँ, त्योभन्दा अगाडि हाम्रो अर्को कार्यक्रममा नै तपाईँले राखेका तर्कहरू साँच्चै मैले बताएको र आज पनि तपाईँसँग कुराकानी गर्न म किन एक्साइटेड छु भने हामी यो विषयलाई सल्भ गर्नेतिर, समाधान गर्नेतिर कुरा गर्न सक्छौँ है सर। म यो नोटबाट कुराकानी सुरु गरौँ है त, गुड नोटबाट स्टार्ट गरेँ है सर। हजुर। अब त्यो इम्बोस नम्बर प्लेट जुन छ त्यसलाई होल्ड गर्ने एउटा होल्डरको कुरा आयो। यसका अन्य इम्बोस नम्बर प्लेटमा त यति कुरा गर्नु छ मलाई, तपाईँलाई छोडिदिनुहोस् न सर। मेरो प्रश्नको त कति हो कति 3 डोका प्रश्न छन् मेरा। तर त्यो होल्डर, त्यो जाबो एउटा होल्डर, त्यो त त्यो सँगसँगै आउनुपर्ने चिज हो। त्यो होल्डर हदै पऱ्यो भने पनि त्यसलाई कति पर्ला र 40, 50, 20, 50 रुपियाँ पर्ला। त्यसलाई त मजाले त्यत्रो पैसामा चाहिँ बाहिर खरिद बिक्री हुँदो रहेछ। हामीले बाहिर हेऱ्यौँ, एउटाको चाहिँ एउटा गाडीका लागि चाहिने त्यो 2टा चाहिँदो रहेछ अडाउनको लागि, त्यसलाई त 400-500 रुपियाँ लिइदो रहेछ। अनि कसले बेच्ने पनि थाहा छैन, अनि त्यही गएर जानुहोस् भन्नु पर्दो रहेछ। सर के हो सर, यो समस्या हो कि होइन, मलाई यसबारे बताइदिनुहोस् सर पहिला। यसमा यो तपाईँहरूलाई पनि मलाई एकदम चाहिँ तपाईँहरूको कार्यक्रममा तपाईँहरूले गरेको मिहिनेतको म सराहना गर्छु। यो वास्तवमा यो होल्डर भनेको कुरा चाहिँ अहिले तपाईँले चाहिँ जुन कुरा ल्याउनु भयो यो कसरी आयो भन्ने बारेमा अलिकति चाहिँ यो जति बेला यो डिजाइन गरियो, यो डिजाइन गर्दाखेरि चाहिँ त्यसलाई तपाईँले होल्डर भन्नुभयो, त्यो चाहिँ उनीहरूले टेक्निकल भाषामा चाहिँ फ्रेम भन्दा ब्याकेट। अनि त्यो ब्याकेट फ्रेम के भन्ने हो। त्यसमा के भयो भने गुनासो आएछ, यो चाहिँ इम्बोस नम्बर प्लेटको क्वालिटी चाहिँ नि खराब भयो, यो चाहिँ चाँडै टुट्ने फुट्ने, मोटरसाइकलहरूमा स्पेसली बढी त्यो चाहिँ समस्या देखियो भनेर गुनासो आएपछि के भयो भनेर हामीले चाहिँ उनीहरूलाई गुनासो चाहिँ त्यो क्वालिटीको बारेमा क्वेसन गऱ्यौँ र उनीहरूले चाहिँ फिटिङमा चाहिँ यो नम्बर प्लेटहरूको जुन साइज जति बेला यो इस्टिमेट गरियो, डिजाइन गरियो, त्यो साइड चाहिँ अथवा त्यसको त्यो फ्रेम चाहिँ साँचो बनाउने बेलामा चाहिँ त्यो चाहिँ फ्रेमको कल्पना गरिया रहेनछ। त्यो फ्रेम नभएको कारणले चाहिँ यो पार्किङमा राखेको बाइकहरू निकाल्दाखेरि र अर्काले गरेर राख्दाखेरि छोइयो भने पनि त्यो प्लेट चाहिँ क्र्याक भयो भनेर उहाँहरूले पछि चाहिँ त्यो फ्रेम राख्ने भनेर चाहिँ नयाँ एउटा चाहिँ त्यो फ्रेम थप्नु भएको रे। त्यसभन्दा पछाडि चाहिँ उहाँहरूको त्यो जुन फ्रेमको कारणले गर्दाखेरि मोटरसाइकलको प्लेटहरू टुट्ने फुट्नेको चाहिँ सम्भावना चाहिँ कम भएको छ भन्ने हामीलाई रिपोर्ट आएको छ होइन। अब यो फ्रेम चाहिँ त्यो किन त्यो फ्रेम राख्नु परेको, कुन प्रयोजनको लागि राख्नु परेको भनेर हामीले सोद्धाखेरि चाहिँ त्यो चाहिँ त्यो नम्बर प्लेटको सुरक्षा गर्नको लागि हो। जुन कुरा चाहिँ नि त्यो नम्बर प्लेटको कस्टमा जोडिएको होइन। त्यो फ्रेमै नराखिकन नम्बर प्लेट राख्न पनि मान्छेहरू स्वतन्त्र हुनुहुन्छ, तर त्यो राख्दाखेरि त्यसको सुरक्षा चाहिँ कमजोर भयो भनेर भनेपछि उहाँहरूले एक्स्ट्रा चाहिँ त्यो फ्रेम राख्ने गरेर त्यसको सोल्युसन निकाल्नु भएको रहेछ। यसमा चाहिँ सरकारको चाहिँ भन्दा पनि यो हामीले डिजाइन गरेको अब यसलाई कमजोरी चाहिँ अथवा जे भने पनि फ्रेम बिनाको स्वीकृत हो उहाँहरूसँगको। अहिले यो जुन फ्रेम थपिएको छ तपाईँले भनेको जस्तो त्यो जुन चाहिँ चिज थपिएको छ त्यो भनेको चाहिँ प्लेट सुरक्षा गर्नको लागि थपिएको भन्ने उहाँहरूको भनाइ छ। तर अब त्यसमा कसले त्यो फ्रेम बेच्छ, कसले त्यो फ्रेमको कति पैसा लिन्छ भन्ने कुरा चाहिँ नि अब अहिले तपाईँहरूले भनेपछि अब यो यातायात व्यवस्था कार्यालयहरूमा के भइरहेको छ यो तरिकाको रिपोर्टिङ अहिलेसम्म हामीलाई आएको थिएन। अब चाहिँ यसलाई हामीले तुरुन्तै नै यो के हो त भनेर अलिकति हामी पनि अनुसन्धान गरेर त्यसमा साँच्चीकै चाहिँ अनियमितता भएको छ, त्यो अनावश्यक चिजहरूको भार चाहिँ पब्लिकलाई चाहिँ थमाइएको छ भने त्यसमा चाहिँ तुरुन्तै हामीले रोक लगाउनु पर्छ। अवश्य छ सर, किनभने त्यो इम्बोस नम्बर प्लेट त लिइहाल्यो, त्यो पर्याप्त छैन। त्यससँगै त्यसलाई आवश्यक एसेसरिज भन्छ नि, एसेसरिज जस्तो टेलिफोन किन्दाखेरि बक्साभित्र त्यसका चार्जर आउँछन्, इयरफोन्सहरू जे आउँछ नि त्यो सँगै कम्पाइल भएर आउँछ नि।
अभियसली त्यो डिजाइन गरिसकेपछि त्यो कसरी अडाइन्छ भन्ने त्यति फार साइडनेस त चाहिँदैन, भरिएन छ। कुनै समयमा कुनै त निर्णयकर्ताको विवेक पुगेन छ भने पनि त्यसको मार त एन्ड युजरलाई, त्यो उपभोक्तालाई अथवा त्यो ग्राहकलाई, त्यो आम सर्वसाधारणलाई पारिदिनु भएन नि। फेरि एउटा ठाउँमा पठाउँछन्, त्यहाँ कर्मचारीलाई सोध्नुहोस् तपाईँ कहाँ पाइन्छ, ऊ त्यहाँ तल्लोपट्टि गएर बस्नु, एउटा त्यो चिया चुरोट, त्यो गुट्खा चुरोट के पाइने पसलमा, चक्लेट पाइने पसलमा, सामान्य पसलमा गएर त्यहीँ गएर लिनुपर्ने हुन्छ, त्यहीँ सबैले पठाउँछन् भनेपछि त यो त मान्छेलाई मार पर्यो नि। किन त्यो नहाली अड्किँदैन, सरकारले त्यो तिरेको पैसामा दिँदैन, अनि त्यहीँ गएर जानुपर्छ। हेर्दा सानो सर, लाखौँ मान्छेलाई बेच्दा त्यो 40-50 रुपियाँ नपर्ने सानो त्यो चिजलाई 500 रुपियाँ 400 रुपियाँ मन लाग्दी, त्यो पनि मन लाग्दी लिँदाखेरि त मान्छे ठगिए सर, दिन दहाडै ठगिए। यसलाई यसरी चाहिँ हजुरले भनेको कुरालाई म कुन रूपमा चाहिँ सकारात्मक रूपले के लिइरहेको छु भने त्यो एसेसरिज साँच्चीकै सेक्युरिटी प्रयोजनको लागि आवश्यक थियो भनेदेखि चाहिँ डिजाइन गर्ने बेलामा त्यो गल्ती भयो। अब यसमा चाहिँ थप्नुपर्छ, थप्दाखेरि त्यसको चाहिँ सिस्टमेटिक तरिकाले विभागबाट स्वीकृति लिएर अथवा कार्यालयहरूबाट कुनै किसिमको चाहिँ त्यसलाई त भेरिएसन पनि गर्न सकिन्छ नि। त्यो नहुने एसेसरिज हो चाहिँ डिजाइन गर्ने बेलामा छुटेछ भन्ने तरिकाले चाहिँ गयो भनेदेखि एउटा कुरा हुन्छ। अब यो बिचमा यो नराख्दा के हुन्छ, राख्दा के हुन्छ भनेर भन्दाखेरि चाहिँ उहाँहरूको भनाइ चाहिँ के छ भने हामीलाई दिएको डिजाइन चाहिँ राख्ने छैन, हाम्रो त नराख्ने नै डिजाइन हामीले स्वीकृत गरेको हो। तर अहिले आएर हामीले त्यो फिटिङको टेस्ट गरेर हेर्दाखेरि चाहिँ त्यो मोटरसाइकलको प्लेट, स्पेसली यो गाडीमा छैन यो समस्या, मोटरसाइकलको प्लेटमा चाहिँ त्यो मोटरसाइकलको पछाडिको जुन चाहिँ फ्रेम छ, हाम्रो चाहिँ मोटरसाइकलको फ्रेम प्लेट राख्ने फ्रेमसँग चाहिँ अहिले यो इम्बोस नम्बरको प्लेटको फ्रेम चाहिँ अलिकति ठुलो हुन्छ। त्यो ठुलो भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ अब प्लेट सानो गर्दाखेरि झन् त्यसको चाहिँ अर्को कस्ट बढ्छ। त्यसैले गर्दाखेरि यो फ्रेम राख्नु उपयुक्त हुन्छ भनेर उहाँहरूले त्यो टेक्निसियनहरूकै लेभलबाट मात्रै भएको कुरा हो यो। यसको लागि सरकारले स्पेसल्ली ल यो गर्नको लागि कसैलाई हामीले अनुमति दिएको पनि होइन र जुन त्यहाँ त्यो सर्टेन त्यो अब गुड्खा पसलबाट किन्ने अनि अर्को चाहिँ कबाडी पसलबाट किन्ने भन्ने कुरालाई चाहिँ अलिकति तपाईँहरूले अहिले अब उठाइसकेपछि यसलाई तुरुन्तै हामीले चाहिँ गर्नुपर्छ। अब अलिकति यसको अर्को पाटोमा म प्रवेश गराइहाल्छु र यसको मूल्यको बारेमा एउटा कुरा मलाई सरलाई जानकारी अहिले छैन भने पनि केही भएन, ठ्याक्कै कन्ठ हुँदैन होला कतिपय कुरा। मलाई एउटा जानकारी दिनुहोस् न सर, यो इन्भोइस नम्बर प्लेट जसले बनाउने जिम्मा पाएको, जसले टेन्डर पारेको छ, कुनै कम्पनीले त पाएको छ नि, त्यो कम्पनीले त्यो मूल्यको हामीले तिर्ने 3600सम्म 2500 3600 तिर्नेमा कति % अथवा कति पैसा चाहिँ उसले पाउँछ र हामीले राज्यलाई चाहिँ कति तिर्छौँ, त्यो कम्पनीले कति लान्छ, पर्सेन्टेजमा भने पनि भयो, अमाउन्टमा भने पनि भयो, उसले कति लान्छ र जनताले कति मतलब राज्यले कति लान्छ? यसलाई मलाई टोटल एमाउन्ट मात्रै चाहिँ टेन्टेटिभ मैले चाहिँ बुझेको छु। यो वास्तवमा कम्पनीले र यसको अलिकति यसको मोडालिटी चाहिँ फरक छ है। यो चाहिँ हामीले के हो भने प्रोडक्सन गरेर उसले हामीलाई डेलिभरी गरिसकेपछि हामीले त्यसको कस्ट उसलाई दिने हो होइन। त्यसमा चाहिँ कम्पनीलाई जति अहिले तपाईँले भनेको रेटमा चाहिँ कम्पनीले कति पाउने भन्दाखेरि चाहिँ टोटलमा 25 लाख भेहिकलको चाहिँ उसमा चाहिँ 25 लाख भेहिकलमा इन्भोइस नम्बर प्लेट जडान गर्दाखेरि टोटलमा कम्पनीले 5 अर्ब रुपियाँ जतिको खर्च निकाल्छ। हाम्रो रेभिन्यूबाट 7 अर्ब जति निक्लिन्छ भनेपछि करिब नेपाल सरकारले यसबाट चाहिँ 2 अर्ब चाहिँ एडमिनिस्ट्रेटिभ कस्ट लगायतको कस्ट भनेर रेभिन्यू एक्स्ट्रा जोडेको जस्तो देखिन्छ। यो चाहिँ इन टोटल प्राइसमा भनेको 5 अर्बमा सरकारको हिस्सामा सरकारले पाउने 2 अर्ब हो होइन। यस्तो छ त्यो चाहिँ टोटलमा चाहिँ 25 लाख प्लेट सरकारले किन्नको लागि 5 अर्ब रुपियाँ खर्च गर्छ, तर त्यसबाट 7 अर्ब रुपियाँ रेभिन्यू जेनेरेट गर्छ। हो 7 अर्ब जेनेरेट गर्छ भनेपछि अनि यो जो जसले चाहिँ यसको जिम्मा पाएको छ उसले कति लान्छ 7 अर्बमा? त्यही त 7 अर्बमा 5 अर्ब जति उसको कस्ट चाहिँ चाहन्छु 5 अर्बको हाराहारीमा उसको कस्ट छ भन्ने चाहिँ मैले यो एकदम रफली आइडिया दिएको। अब यसलाई उसको कस्ट हो अल टुगेदर यो कस्ट भयो सरकारलाई। मैले यसको जान्न खोजेको यो मूल्य अहिले हामीले इन्डियासँग कल्पना हामीले तुलना गरिहेर्दा नि 400 रुपिजमा भारु 400मा चाहिँ भारतमा लाग्ने पाउने, भारतले बनाउने, अनि हाम्रोमा चाहिँ यत्रो पैसा लाग्ने कसरी रहेछ सर? यो पनि बडो आश्चर्यमा पर्ने विषय पनि हो त।
यसमा अलिकति फरक छ। इन्डिया र नेपालको चाहिँ त्यो चाहिँ फरक छ है। इन्डियाको नम्बर प्लेट र हाम्रो नम्बर प्लेट भनेको त्यो इम्बोस्ड नम्बर प्लेट भनेर इन्डियाको हाम्रो क्वालिटीको इम्बोस्ड नम्बर प्लेट होइन। त्यो चाहिँ पिपिसी उसमा चाहिँ प्रिन्ट गरिएको नम्बर प्लेट हो। हामी कहाँमा चाहिँ आरएफआइडी चाहिँ स्टिकर अथवा त्यो चिप सहित हुन्छ। र फेरि अर्को अहिले इम्बोस्ड नम्बर प्लेटको विषयमा चाहिँ अलिकति गलत चाहिँ के छ भने त्यो अघि तपाईँहरूले न्युजमा भने जस्तो डिटेल इन्फर्मेसन त्यो चिप्समा हुने होइन, त्यो चाहिँ सिस्टममा हुने हो। त्यो चिप्सले चाहिँ गाडीको लोकेसन चाहिँ ट्र्याक गर्दैन, जिपिएस ट्र्याक गर्दैन त्यसले, त्यो जिपिएस ट्र्याकिङ होइन। त्यसले चाहिँ त्यो त्यसमा इम्बोस्ड टेक्नोलोजीको चाहिँ रोल छैन है सर। यदि चाहिँ म तपाईँलाई भन्न सक्छु त्यो स्टिकर हो, त्यहाँ भएको बारकोड्सहरू होलान् जसलाई गर्दाखेरि त्यसले जिपिएस हो। त्यो चिप्सको कुरा भयो सर। गर्यो भनेदेखि त्यसको डिरेक्सन मात्रै बताउने हो त्यसले। चिप्सको कुरा आयो सर, त्यो चिप्सको कुरा आयो, त्यो टेक्नोलोजीको कुरा आयो, चिप्सको कुरा आयो है सर, त्यहाँ टेक्नोलोजीको। तर यो इम्बोस्ड प्लेट बनाउनका लागि जुन खर्च हामीले लिएका छौँ यो फेयर छ जस्तो लाग्छ तपाईँलाई? म यसमा अहिले जस्ट मैले यति मात्र सोध्न खोजेको, फेयर छ होइन? अब यो विषय चाहिँ म अहिले जान्ने विषय भएन, किनभने त्यो टेक्निकल स्पेसिफिकेसन अनुसारको कस्ट चाहिँ त्यो कसरी क्यालकुलेसन गरेको छ, त्यो कस्ट क्यालकुलेसन गरेर त्यसमा इन्टरनेसनल कम्पिटिटिभ बिडिङबाट आएको हुनाले यसमा अब अरू विषय चाहिँ त्यति धेरै चाहिँ छलफल गरिरहनु पर्ने देखिन्न। जहाँसम्म यहाँले भनेको कुरा चाहिँ यसको क्वालिटी अनुसारको प्राइस भन्छ नि, यो यसको भ्याल्यु चाहिँ डिटर्मिनेसन कसरी गरियो त्यो अर्को अनुसन्धानको विषय होला। तर अहिले भ्यालु डिटर्मिनेसन गरेको विषयमा मैले तपाईँलाई यसको जवाफ दिन पनि सक्दिनँ। यो राइट रङ के तर यसलाई वे चिपर, योभन्दा धेरै सस्तोमा यही क्वालिटी जस्ताको तस्तै मजाले दिन सकिन्छ भनेर मैले केही अगाडि न्युज 24 मा यो कार्यक्रम चलाउँदाखेरि पनि एउटा एपिसोड बनाइसकेको थिएँ। म तपाईँलाई त्यसको रेफरेन्स कुनै समयमा पठाउँला पनि र यसको फलोअप पनि गरौँला, किनभने तपाईँ अहिले यहाँ हुनुहुन्छ, त्यतिखेर तपाईँ अन्त्य हुनुहुन्थ्यो होला। जे होस्, अब जुन विषयमा मैले ध्यान आकर्षण यहाँलाई गराएँ त्यस विषयमा कृपया तुरुन्तै चाहिँ हेर्नु होला, किनभने जुन फ्रेमको विषयलाई चाहिँ हामीले तुरुन्तै भोलि नै मैले त्यसको फलोअप गरिहाल्छु। कस्तो सुनियो भने सर, यो कस्तो सुनियो भने सर, जुत्ता किन्दाखेरि जुत्ता अहिले भर्खर गएको डाटा, अब यो जुत्ता किन्दाखेरि तुनाको पैसा तिर्नु पर्यो जस्तो भयो क्या। जुत्ता किन्दा तुना त स्वाभाविक रूपमा आउनु पर्यो, यो खसी किन्दाखेरि सिङ र पुच्छरको चाहिँ छुट्टै पैसा तिरे जस्तो भयो सर, भएन यो? त्यो तुना हो भनेदेखि त तुना हो भनेदेखि त पहिले अटोमेटिक आउँछ, जुत्ता किन्दा तुना अटोमेटिक आउँछ हो, अटोमेटिक आउनुपर्छ। तर यो तुना नभएर जुत्तामा थप सोल थपेको हो कि जस्तो बुझिन्छ। त्यो थप्नु भएन सर। हस् सर, थ्याङ्क यू सो मच। यहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू। दर्शक महानुभावहरू, हामीले आम सर्वसाधारणका चासोको विषय र विशेष गरेर इम्बोस्ड नम्बर प्लेट त धेरैको चासोको विषय हो, त्यसलाई प्रतिनिधित्व गर्दै कुराकानी गऱ्यौँ, अलिकति लाइट नोटमा कुराकानी गऱ्यौँ, तर विषय गम्भीर हो। र इम्बोस्ड नम्बर प्लेटका विषयमा हामी धेरै फलोअप रिपोर्टहरू प्रस्तुत गर्ने जमर्को पनि गरिरहेका छौँ। आगामी एपिसोडहरू हेर्दै गर्नु होला। अहिले म ब्रेक लिन्छु, ब्रेकपछि अन्य महत्त्वपूर्ण विषय यहाँहरू समक्ष प्रस्तुत गर्छौँ। ग्यालेक्सी 4K मा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरामा। दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ लैजान्छु। अहिले हरेक मानिसको हातमा स्मार्टफोन छ। आर्थिक हैसियत हेरी सस्तोदेखि महँगोसम्मका फोनमा हजारौँ सुविधाहरूसहित सयौँ एप्लिकेसन्सहरू इन्स्टल छन्। फोन अब दुई व्यक्तिबीच संवाद हुने यन्त्र मात्रै रहेन, यसमा इन्स्टल भएका एप्लिकेसनहरूको प्रयोगले संसार वास्तवमै साँगुरिएको छ। विश्वका जुनसुकै कुनामा रहेका मानिस बीच पनि क्षणभरमै प्रत्यक्ष कुराकानीदेखि व्यापार, व्यवसाय, अन्वेषण सब थोक हुन्छ भनौँ। सुविधाको दायरा जति फराकिलो बन्दै गएको छ, अपराध गर्नेहरूको लागि उनीहरूको त्यो दुनियाँ त्योभन्दा दोब्बर ठुलो र फराकिलो भएको छ। अहिले फोनकै भरमा एक कल र मेसेज वा एउटा कोड पठाएको भरमा सजिलै कसैको जीवन कसैले बर्बाद पार्न समेत सक्दछ। अपराधीहरू त्यतिसम्म तल जान सक्दछन्। पछिल्लो समय नेपालमा डिजिटल ठगीको बिगबिगी बढिरहेको छ। भाइबर, इमो, व्हाट्सएप, फेसबुकको प्रयोग गरी लाखौँ करोडौँ ठगी भइरहेको छ। सञ्जालमा भेटिएका नक्कली अकाउन्ट अर्थात् ठगहरूलाई विश्वास गरी लाखौँ पैसा उनीहरूले भनेको अकाउन्टमा हाल्नेमा नेपालीहरू नै छन् र ती ठगहरूले विदेशमा बसी नेपालीहरूलाई नै प्रयोग गरेर नेपालीहरूलाई नै ठगेका छन्। अनलाइन ठगी सम्बन्धी यो रिपोर्ट हेर्नुहोस्। सामाजिक सञ्जालबाट भइरहेको अनलाइन ठगीमा विदेशबाट अवैध तरिकाले अर्थात् हुन्डीबाट पठाइने पैसा र तिनका आफन्तको खाता नम्बर प्रयोग हुने गरेको पाइएको छ।
दुबईमा रहेका चुनामणि गौतमले नेपालमा रहेकी श्रीमती गंगा बिसी र साथी गान्धीप गौतमलाई पैसा पठाउन दुबईमा रहेका सुरज ढुङ्गानालाई पैसा दिएका थिए। चुनामणिले दिए अनुसार नै गंगा र गान्धीपको खातामा 6,11,50,000 रुपियाँ जम्मा भयो। तर त्यसको केही समयपछि भने दुवैजनालाई अनलाइन ठगी गरेको भन्दै अपराध महाशाखाबाट फोन आयो। तपाईलाई किटानी जाहेरी सहित उजुरी आएको छ, तपाईँ तुरुन्त आउनु पर्यो भन्नुभयो। के को उजुरी आयो भने तपाईलाई यति पैसा आइछ, कोबाट आएको तपाईलाई थाहा छ भन्नुभयो। पैसा त मलाई चुनामणि भट्टराईले दिनुपर्ने थियो, उसैले हालिदिन्छु भनेको थियो, हाल्दै होला, मैले लिनुपर्ने उसँग हो, अरूसँग कारोबार छैन भनेपछि के भन्नुभयो भने तपाईँ तुरुन्त आउनुहोस् भन्नुभयो। महाशाखामा बुझ्दा त उनीहरूलाई नेपालमा पैसा जम्मा गरिदिने महालक्ष्मी राज भण्डारी रहेछन्। महालक्ष्मीलाई सामाजिक सञ्जालमा आफूलाई बेलायतको चिकित्सक भन्दै साथी बनेका एक फेक अकाउन्ट युजरले 50,000 पाउन्डको गिफ्ट पठाइदिन लागेको बताएका रहेछन् र त्यसका लागि नेपालका राणा प्रताप सिंह भन्ने व्यक्तिले दिएको खाता नम्बरमा पैसा जम्मा गर्नुपर्ने भनेका रहेछन्। महालक्ष्मीले सोही अनुसार गान्धीप गौतम, गंगा बिसी सहित 6 जना नेपालीको खाता नम्बरमा पैसा जम्मा गरेका रहेछन्। 29 लाख रुपियाँ जम्मा गरिसकेपछि मात्रै आफू ठगीमा परेको उनले चाल पाइन्। यता गान्धीप र गंगाको खातामा पैसा गएको देखिएको भन्दै उनीहरू 2 महिनादेखि प्रहरी कार्यालय धाउन बाध्य छन्। चुनामणिले दुबईबाट नेपालमा पैसा पठाउनका लागि दिएका सुरज भन्ने व्यक्ति फोन अफ गरेर भागेका छन्। अनलाइनबाट ठगी गर्ने गिरोहले अब हुन्डी मार्फत आउने पैसा र तिनका आफन्तको खाता नम्बर दुरुपयोग गर्न थालेका छन्। वैदेशिक रोजगारमा रहनुभएका व्यक्तिहरूले आफ्नो घर परिवारलाई पठाउन भनेर त्यही ठाउँमा चाहे दुबई या कतिपय सन्दर्भमा अमेरिकातिर पनि बस्नुभएकाहरूले त्यहाँ कसैलाई केही रकम दिनुहुन्छ, यो मेरो घर परिवारलाई नेपालमा दिनु भनेर, र नेपालमा उहाँहरूको घर परिवारको खातामा पैसा पनि आउँछ। तर त्यो पैसा चाहिँ विभिन्न माध्यमबाट विभिन्न मानिसहरूलाई भ्रममा पारेर ठगेको पैसा चाहिँ त्यो खातामा जम्मा हुँदो रहेछ। अहिले त्यसरी आइरहेछ। अहिले दैनिक आधा दर्जन यस्ता उजुरी अपराध महाशाखामा पर्ने गरेका छन्। विभिन्न लटरी परेको, साथी बनेर गिफ्ट पठाउने, आफै समस्यामा परेकाले सहयोग माग्ने, भन्सारमा कर तिर्नुपर्ने जस्ता बहानामा विदेशी फर्जी आइडीबाट नेपालीहरू ठगीमा परिरहेका छन्। त्यस्तै फेसबुक ह्याक गरी आफन्त तथा साथीभाइसँग पैसा मागिदिने, ई सेवा, खल्ती जस्ता पेमेन्ट गेटवे तथा बैंक एप्सहरूमा लगइन गरी अपडेट गरिदिने बहानामा ओटिपी कोड माग्दै खाता नै दुरुपयोग भइरहेको छ। सामाजिक सञ्जाल मार्फत चिन्जान हुने, साथी बन्ने, अनि बिस्तारै उपहारहरू पठाइदिन्छु भनेर उपहारहरू प्याक गरेको भिडियोहरू पठाउने र त्यो लाई ट्र्याक गर्नको लागि ट्र्याकिङ कोड पनि दिने र सर्टेन ठाउँ आइसके पछाडि कसैले कस्टम अफिसर भनेर कहिलेकाहीँ इन्डियन कस्टमबाट कहिलेकाहीँ नेपाली कस्टमबाट नै बोलेको भनेर वाट्सएप कलको माध्यमबाट वाट्सएप कल आउँछ र यहाँ तपाईँको सामान आएको छ, त्यसलाई रिलिज गर्नको लागि चाहिँ तपाईँले ट्याक्स तिर्नुपर्ने हुन्छ, यति ट्याक्स चाहिँ खातामा पठाइदिनुहोस् यो खाता भनेर त्यो माध्यमबाट पनि ठगिरहेको छ। विभिन्न ठाउँमा विभिन्न प्रयोजनका लागि दिएका व्यक्तिगत विवरणहरूको दुरुपयोग गर्दै सिम कार्ड निकाल्ने, त्यसबाट फेसबुक, व्हाट्सएप, इमो, भाइबर लगायतका सञ्जालमा अकाउन्ट बनाई ठगी गर्ने गिरोह निकै सक्रिय छन्। गतिसम्म भने सोझा व्यक्तिहरूलाई मासिक तलब दिने भन्दै उनीहरूको बैंक खाता प्रयोग गरी अन्य नेपालीलाई ठग्न प्रयोग गरिरहेका छन्। विभिन्न बैंक खाताहरू अपडेट गर्ने, म बैंकको कर्मचारी हो, बैंकबाट बोलेको, तपाईँको खाता चाहिँ ब्लक हुन लागेको छ, त्यसलाई अपडेट गर्नुपर्छ भनेर उहाँसँग कुरा गर्ने, विश्वास गरेर उहाँले चाहिँ कुरा गर्दै गएपछि त्यहाँ जुन आउँछ ओटिपी, वान टाइम पासवर्ड जुन आउँछ, त्यो पासवर्ड भनिदिनुहुन्छ उहाँहरूले विश्वास लिएर, त्यसको माध्यमबाट उहाँको खातामा भएको पैसा पनि चोरेर लाने, त्यो खालको। र अर्को चाहिँ अहिले ई सेवा अनि यी खल्ती लगायतका को अफिसबाट बोलेको भनेर पनि चाहिँ उहाँहरूको ई सेवामा भएको पैसा चाहिँ त्यसरी ठगिरहेको छ। अनलाइन ठगीबाट बस्नका लागि आफूले प्रयोग गर्ने सामाजिक सञ्जालको बारेमा पूर्ण जानकारी राख्ने, दरिलो पासवर्ड गोप्य राख्ने, आफ्नो फोन, इमेलमा आउने ओटिपी कोड कसैलाई पनि नदिने, नचिनेको व्यक्तिलाई सामाजिक सञ्जालमा व्यक्तिगत कुराकानी नगर्ने, नपछ्याउने, नचिनेका व्यक्तिले देखाउने वैदेशिक रोजगारी, कुनै पनि भिजा तथा कार्यक्रमको प्रलोभनमा नपर्ने, उनीहरूले भनेअनुसार पैसा नपठाउने, आफ्नो बैंक खाता आवश्यक व्यक्तिहरूलाई मात्रै दिने, आफ्नो खाताबाट पैसा हराएमा वा बिना जानकारी जम्मा भएमा बैंक वा प्रहरीमा खबर गर्ने, उपहार, लटरीका नाममा कसैलाई पनि पैसा नपठाउने। कसैले तपाईँसँग सामाजिक सञ्जालमा चिन्जान भयो, कुराकानी गर्नुभयो, तपाईँसँग साथी बन्यो र तपाईँलाई उसले के भन्छ 1-2 महिनाको कुराकानीमा कि म तपाईँलाई 40,000 पाउन्ड पठाउँदैछु, यो पठाउँदैछु। कोही 2 महिना तपाईँसँग सामाजिक सञ्जालमा चिन्जान भएको मान्छेले तपाईँलाई त्यत्रो चिज किन पठाउँछ?
त्यही प्रश्न गर्नु पर्यो। हामी अलिकति लोभ लालचमा परेर सजिलैसँग आउने धनमा जब आकर्षित हुन्छौँ नि अनि हामी पीडित बन्न थाल्छौँ। दर्शक महानुभाव, यो रिपोर्ट सम्भवतः कार्यक्रमभरिको सबैभन्दा महत्त्वपूर्ण रिपोर्ट हो। यति धेरै टेलिफोन कलहरू र यही आएर दर्शकहरूले हामीलाई गुनासो गर्नुभएको छ कि ठगीको यति धेरै सिलसिला चलिरहेको छ। यो रिपोर्टलाई सबै दर्शकहरू समक्ष, सबै आफन्तहरू समक्ष तपाईँहरूले सेयर गरिदिनु भयो भने धेरै मान्छेलाई बचाउन सकिन्छ। असाध्यै महत्त्वपूर्ण यो रिपोर्ट हामीले तपाईँहरूका लागि बनाएका हौँ। तपाईँले सित्तैमा कसैले दिन्छ, उपहार दिन्छ भन्ने कुरा नसोच्नुहोला। सित्तैमा अचेल कसैले कसैलाई गाली पनि गर्दैन, पैसा दिने कुरा आउँदैन। उपहार छ तपाईँको, ट्याक्स तपाईँले तिर्दिनु होला, भन्सार तिर्दिनु होला भनेर, अथवा विदेश जाने लोभ देखाएर म विवाह गर्छु भनेर कयौँ महिलाहरूलाई फसाउने मान्छेहरू, त्यस्ता गिरोहहरू सक्रिय भएर भएका छन्। म फेरि पनि तपाईँलाई रिपिट गर्छु, ध्यान दिएर सुन्नु होला। अनलाइन ठगीबाट बच्नका लागि तपाईँले आफूले प्रयोग गर्ने सामाजिक सञ्जालको बारे पूर्ण जानकारी राख्ने र दरिलो पासवर्ड त्यो गोप्य राख्ने र त्यसलाई बेला बेलामा फेरिरहने, चेन्ज गरिरहने। आफ्नो फोन इमेलबाट आउने ओटिपी, यो वान टाइम पासवर्ड ओटिपी कोड अरू कसैलाई नदिने। के आयो मलाई दिनुहोस् भनिसकेपछि तपाईँले त्यो ओटिपी दिइसकेपछि तपाईँको अकाउन्टमा त्यो पाउनेको एक्सेस हुन्छ। उसले जे पनि गर्न सक्छ। तपाईँको आफन्तलाई मेसेज पठाइदिन्छ र तपाईँको आफन्तले त्यो मेसेज पठाउने मान्छे तपाईँ नै भनेर पैसा पठाइदिनु पनि सक्छन्। र पैसा पठाउँदा हत्तपत्त नपठाउनुहोस्, पैसा सकभर नपठाउनुहोस्। अनलाइनमा कसैले मागेको आधारमा पैसा नपठाउनुहोस्। यो तपाईँलाई जोगाउनको निमित्त असाध्यै महत्त्वपूर्ण विषय हामी प्रस्तुत गरिरहेका छौँ, यसलाई ध्यान दिनुहोला। त्यसै गरी नचिनेको व्यक्तिलाई सामाजिक सञ्जालमा व्यक्तिगत कुराकानी नगर्नुहोस्, एकदमै जरुरी छ। त्यसै गरी नचिनेको व्यक्तिले देखाउने वैदेशिक रोजगारीको लोभ, कुनै पनि भिजा, कार्यक्रममा म लैजान्छु, यहाँ ल्याउँछु, यता लगिदिन्छु, अमेरिका, क्यानाडा, युरोप लगिदिन्छु, एउटा कार्यक्रम बनाउँछु, त्यो कार्यक्रममा इन्भिटेसन पठाउँछु, भिजा पठाइदिन्छु, तपाईँलाई विवाह गर्छु, सामान पठाएको छु, यस्ता प्रलोभन नपर्नुहोस्। त्यो ठगियो ठगियो ठगियो। सित्तैमा कसैले कसैलाई गाली पनि गर्दैन। आजको जमानामा तपाईँलाई कसैले पैसा पठाउँदैन, कुनै कारण छैन तपाईँलाई पैसा पठाउनु पर्ने अथवा तपाईँलाई यसरी ज्यान दिएर मद्दत गर्नुपर्ने कुनै कारण छैन। यस्ता ठगीबाट जोगिनुहोस् भन्नका लागि हामीले यो रिपोर्ट र मैले यति यसलाई व्याख्या गरेँ। अब यतिखेर भिडियो कल मार्फत कोही हामीसँग जोडिनु भएको छ, म उहाँलाई स्वागत गर्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ? हजुर तपाईँलाई म देखि त रहेको छु, तर त्यति स्पष्ट आएको छैन, भिडियो स्मुथ छैन। तैपनि कोसिस गरौँ। म को बोल्दै हुनुहुन्छ, कहाँबाट बोल्दै हुनुहुन्छ? हेलो हजुर बताउनुहोस् न, अहिले म कोसिस गर्छु। हजुर को बोल्दै हुनुहुन्छ? हजुर म सुशील मगर। सुशीलजी, के का लागि सम्झिनु भयो, के समस्या पर्यो भन्नुहोस् न। मेरो बुवा चाहिँ अस्ति पुस 1 गतेदेखि हराइरहनु भएको थियो। त्यही भएर अब धेरै खोजी म भेटेन, पुलिस रिपोर्ट पनि गऱ्यौँ। अब पुलिस रिपोर्ट गर्दा पनि भेटिएन। त्यही भएर अब केही सहयोग गर्नुहुन्छ कि भनेर। ए तपाईँले फोटो पनि पठाउनु भएको रहेछ। हाम्रो टिमले अहिले जानकारी गराउनु भयो मलाई भर्खरै। म फोटो दर्शकहरूलाई देखाउँछु। बुवाको नाम के हो? हजुर टेकबहादुर मगर। टेकबहादुर मगर। उहाँको फोटो हामी दर्शक महानुभावहरूका लागि देखाउँछौँ। तपाईँ कहाँबाट हराउनु भएको भन्ने कुरा त जानकारी अहिले लिन सकिएन, तपाईँसँगको सम्पर्क टुट्यो। म उहाँको फोटो फुल स्क्रिनमा देखाउनको लागि अनुरोध गर्छु ताकि दर्शक महानुभावहरूले यसलाई हेरेर पक्कै पनि मद्दत गर्नुहुनेछ। उहाँको टेकबहादुर भन्नुभएको छ बुवाको नाम। उहाँ हराउनु भएको जानकारी दिनुभएको छ। कुन ठाउँमा हराउनु भएको हो केही जानकारी छ? कुन ठाउँबाट हो थाहा छ तपाईँलाई, भन्न सक्नुहुन्छ? उहाँसँग कुराकानीको सम्पर्क टुटेको छ। खैर दर्शक महानुभावहरू उहाँलाई मद्दत गर्ने कोसिस गर्नु होला। यदि अहिले भर्खरै हामीले तस्विरमा देखाएको व्यक्तिलाई तपाईँले काहीँ देख्नुभयो भने नजिकैको प्रहरी चौकीमा खबर गरिदिनु होला। यो एउटा पुण्यको काम हुनेछ। यस कार्यक्रममा यसरी आफन्तहरू हराएर सम्पर्क गर्नुहुने धेरैका परिवारको मिलन भएको हामीलाई सम्झना छ। आशा गर्छौँ उहाँको बुवाको पनि
खोजी हुनेछ र दर्शकहरूले यसमा मद्दत गर्नुहुनेछ भन्ने विश्वास लिएको छु र यो सँगसँगै दर्शक महानुभावहरू आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ हामीले विभिन्न विषयका रिपोर्टहरू प्रसारण गरेका छौँ तिनका फलोअप रिपोर्टहरूमा हाम्रा देशैभरिका ग्यालेक्सी संवाददाताहरू लागि परिरहनु भएको छ तिनको उपलब्धिहरू सहितको रिपोर्ट हामी पक्कै पनि प्रस्तुत गर्नेछौँ फलोअप पक्कै पनि प्रस्तुत गर्नेछौँ हामीलाई हेर्दै गर्नुहोला कार्यक्रमलाई परिष्कृत र परिमार्जित गर्ने क्रममा हामी थप परिपक्व भएर आउने तयारीमा पनि छौँ जसको जानकारी आगामी केही समयमा यहाँले पक्कै पनि प्राप्त गर्नुहुनेछ कार्यक्रम सिधा कुराको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10औंलाई जोडेर नमस्ते रवि लामिछानेको Apollo Paints presents सीधा कुरा with Ravi Lamichhane. Apollo Paints प्रकृतिको उपहार. Powered by Red Blue Energy Drink. Red Blue Energy Drink सर्वत्र बजारमा उपलब्ध छ. Worldlink छिटो भनेकै वर्ल्डलिङ्क. Sponsored by Gold Star Shoes हरेक नेपालीको जुत्ता. धन्यवाद छ ती हरेक पाइलालाई जसको वर्षौंको अथक विश्वासले नै बनेको छ गोल्ड स्टार. अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ. सबैभन्दा राम्रो छड कुन छ होला? अम्बे स्टिल जतिको भरपर्दो अरु कुनै स्टिल छैन. अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ. Exclusively marketed by Telizens, Intelligence in Televisual Advertising.